नमस्कार साथीहरू, पीएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पीएससी प्रिपरेसन क्लासमा आज हामी खरिदारको सेकेन्ड पेपरको साइन्स विषय अन्तर्गत रही छलफल गर्नेछौँ। यस क्रममा आज हामी साइन्सको 1.5 हाम्रा वरपरका पदार्थहरू सम्बन्धी केही प्रश्नहरू पढ्नेछौँ। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति छ? 0.03%। C2H6 यौगिकको नाम के हो? इथेन। जल ग्यास भनेको के हो? CO+H2O। नक्साको ब्लुप्रिन्टमा कुन ग्यास प्रयोग गरिन्छ? NH3। कुन अधातु ताप र विद्युतको सुचालक हुन्छ? ग्राफाइट। खियाको आणविक सूत्र कुन हो? Fe2O3 3H2O। कुन ग्यास हेबर विधिद्वारा उत्पादन गरिन्छ? एमोनिया। सबैभन्दा सरल सन्तृप्त हाइड्रोजन कुन हो? मिथेन CH4। कुन अल्कोहल मादक पदार्थको रूपमा प्रयोग गरिन्छ? इथाइल अल्कोहल। सिमेन्ट बनाउन कुन कुन पदार्थहरू प्रयोग गरिन्छ? चुन, ढुङ्गा र क्ले माटो। PVC को पूरा नाम के हो? पोलिभिनाइल क्लोराइड। कुन रासायनिक मलमा नाइट्रोजन हुन्छ? एमोनियम सल्फेट। LPG को पूरा रूप के हो? लिक्विफाइड पेट्रोलियम ग्यास। ड्राई एक्साइड बनाउन CO2 लाई कति डिग्री सेल्सियससम्म चिस्याउनु पर्दछ? -78 डिग्री सेल्सियस। सोडा पानी बनाउन कुन ग्यास प्रयोग गरिन्छ? CO2। सिमेन्ट उत्पादन गर्न कति तापक्रम चाहिन्छ? 1600 डिग्री सेल्सियस। लुगा धुने सोडा र हाइड्रोक्लोरिक अम्ल बीच प्रतिक्रिया हुँदा कुन ग्यास निस्कन्छ? O2। प्रयोगशालामा नाइट्रोजन ग्यास बनाउन कुन कुन पदार्थको मिश्रणलाई तताइन्छ? NaNO2+NH4Cl। आफ्नै टलक हुने अधातु कुन हो? आयोडिन। सीसाको धाउको नाम के हो? ग्यालेना। अक्वारेजिया भनेको के हो? 3 भाग काँडा HCl र 1 भाग काँडा HNO3। अल्कोहलको फङ्सनल ग्रुप कुन हो? -OH। घाउ खटिरा चिर्दा दुखेको थाहा नपाउने लोकल एनेस्थेसिया को रूपमा कुन पदार्थ प्रयोग गरिन्छ? डाइइथाइल इथर। ग्लिसरोल को अणुसूत्र कुन हो? C3H5OH3। क्याल्सियम बाइकार्बोनेट को अणुसूत्र के हो? CaHCO3O2। ड्राई आइस कुन ग्यासलाई चिस्याएर बनाइन्छ? CO2। युरिया बनाउन कुन कुन ग्यास प्रयोग गरिन्छ? NH3 र CO2। PVC बनाउन कुन मोनोमर प्रयोग गरिन्छ? भिनाइल क्लोराइड। थर्मोस्टेटिक प्लास्टिक को एउटा उदाहरण के हो? बेकेलाइट। इथर को सूत्र के हो? C2H5O C2H5। हेबर विधि कहिले पत्ता लागेको हो? सन् 1913। दैनिक जीवनमा प्रयोग हुने अल्कोहल कुन हो? इथाइल अल्कोहल। बिरुवाको पात के को कमीको कारण पहेँलो हुन्छ? नाइट्रोजन। CO2 मा ध्वनिको वेग कति हुन्छ? 258 मिटर प्रति सेकेन्ड। सबैभन्दा बढी अक्सिजन दिने रुख कुन हो? पिपल। लाइटरमा कुन ग्यास हुन्छ? प्रोपेन।
सर्वव्यापी घोलक भनेर केलाई बुझाउँछ? पानी। फ्रिजमा कुन ग्यास प्रयोग गरिन्छ? एमोनिया। कालो हीरा केलाई भनिन्छ? कोइला। ग्लिसरोलको स्वाद कस्तो हुन्छ? गुलियो। अक्सिजन कसले पत्ता लगाएको? जोसेफ प्रिस्टले कहिले अक्सिजन तयार पारेका हुन्? सन् 1774। वायुमण्डलमा अक्सिजन ग्यास कति प्रतिशत रहेको छ? 20.95%। अक्सिजनको सङ्केत के हो? O। अक्सिजनको अणुसूत्र के हो? O2। अक्सिजनको परमाणविक संख्या कति हो? 8। अक्सिजनको परमाणविक भार कति रहेको छ? 16। अक्सिजनको आणविक भार कति हुन्छ? 32। फेरिक अक्साइडको अणुसूत्र के हो? Fe2O3। ग्लुकोजको अणुसूत्र के हो? C6H12O6। कार्बन डाइअक्साइडको अणुसूत्र के हो? CO2। कार्बन डाइअक्साइडको आणविक भार कति रहेको छ? 44। CO2 ग्यास कहिले पत्ता लागेको हो? कार्बन डाइअक्साइडलाई कति डिग्रीमा ठोस बनाउन सकिन्छ? -78 डिग्री सेल्सियस। कार्बोनिक अम्लको अणुसूत्र के हो? H2CO3। चुनढुङ्गाको अणुसूत्र के हो? CaCO3। एमोनियाको अणुसूत्र के हो? NH3। एमोनियाको आणविक भार कति रहेको छ? 17। एमोनियाले भिजेको रातो लिटमस पेपरलाई कस्तो बनाउँछ? नीलो। दिएको मध्ये एमोनियाको उपयोगिता कुन हो? रासायनिक अम्ल बनाउन, नाइट्रिक अम्ल बनाउन, सोडा बनाउन। नाइट्रोजन हाइड्रोजन उत्प्रेरक ताप र चाप प्रयोग गरेर एमोनिया बनाउने विधिलाई के भनिन्छ? ह्याबर प्रोसेस भनिन्छ। ह्याबर प्रोसेसमा नाइट्रोजन र हाइड्रोजनको अनुपात कति हुन्छ? 1:3। हाइड्रोजनको प्रयोग गरेर वनस्पति घिउ तयार गर्ने विधिलाई के भनिन्छ? हाइड्रोजेनेसन भनिन्छ। प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो? सुन। चट्याङ पर्दा करिब कति ताप उत्पन्न हुन्छ? 2000 देखि 3000 सेल्सियससम्म। बारुण यन्त्रमा कुन ग्यासको प्रयोग गरिन्छ? CO2। एउटै मात्र बोन्ड भएको कार्बनलाई के भनिन्छ? संतृप्त भनिन्छ। 2 वा 3 वटा बोन्ड भएको हाइड्रोकार्बनलाई के भनिन्छ? असंतृप्त भनिन्छ। संतृप्त हाइड्रोकार्बनलाई के पनि भनिन्छ? अल्केन भनिन्छ। मिथेनको अणुसूत्र के हो? CH4। संतृप्त हाइड्रोकार्बनको संकेत के हो? CnH2n+2। एउटै सूत्रमा बाँधिने हाइड्रोकार्बनहरूको समूहलाई के भनिन्छ? हेमोलोगस श्रृङ्खला। अल्किनलाई केले जनाउँछ? CnH2n। अल्काइनलाई केले जनाइन्छ? CnH2n-2। इथाइल अल्कोहलको अणुसूत्र के हो? C2H5OH। ग्लिसरोलको संकेत कुन हो? C3H8O3। कार्बन डाइअक्साइडको बीचमा 3 वटा बोन्ड भएको त्यस्तो असंतृप्त हाइड्रोकार्बनलाई के भनिन्छ? अल्काइन भनिन्छ। कार्बनको बीचमा 2 वटा बोन्ड भएमा त्यस्तो कार्बन डाइअक्साइडलाई हाइड्रोकार्बनलाई के भनिन्छ? अल्किन भनिन्छ। प्राङ्गारिक यौगिकको अणुमा O समूह छ भने त्यसलाई के भनिन्छ? इथर भनिन्छ। प्राङ्गारिक यौगिकमा हाइड्रोक्सिल ग्रुप OH रहेको छ भने त्यसलाई के भनिन्छ? अल्कोहल भनिन्छ। तलका मध्ये कुन चाहिँ कडा पानी होइन? वर्षाको पानी। एउटै आणविक सूत्र तर फरक सञ्चारात्मक सूत्र भएका यौगिकहरूलाई के भनिन्छ? आइसोमर भनिन्छ। रासायनिक गुण एउटै भए तापनि
भौतिक गुण फरक फरक हुनेलाई के भनिन्छ? आइसोमर भनिन्छ। क्याल्सियम सिकेट र क्याल्सियम एल्युमिनेट को मिश्रणबाट बनाइएको मसिनो धुलोलाई के भनिन्छ? सिमेन्ट भनिन्छ। सिमेन्ट बालुवा र पानी मिसाएर बनाइएको मिश्रणलाई के भनिन्छ? गारा भनिन्छ। सिमेन्टबाट बालुवा रोडा पानी मिसाएर चलाउँदा के बन्छ? कंक्रिट बन्छ। सिमेन्ट जम्ने समय केले बढाउँछ? जिप्समले। प्लास्टिक कति प्रकारका हुन्छ? 2 प्रकारको। जिप्समको संकेत के हो? CaSO4 2H2O। मल कति प्रकारको हुन्छ? 2। दिएका मध्ये नाइट्रोजन युक्त मल कुन हो? एमोनियम नाइट्रेट, युरिया, एमोनियम सल्फेट। दिएका मध्ये फस्फोरस युक्त मल कुन हो? एमोनियम सल्फेट, सुपर सल्फेट। दिएका मध्ये पोटासियम युक्त मल कुन हो? पोटासियम क्लोराइड, पोटासियम नाइट्रेट, पोटासियम सल्फेट। दिएका मध्ये नाइट्रोजनको अभावले बिरुवामा कुन असर देखा पर्छ? पात पहेँलो हुन्छ। दिएका मध्ये फस्फोरसको अभावमा बिरुवामा देखिने असर कुन हो? फल पाक्न ढिलो, पात र टुसाको वृद्धि हुँदैन। दिएका मध्ये पोटासियमको अभाव वा कमीले बिरुवामा कुन असर पर्छ? रोग प्रतिरोधात्मक क्षमता घट्छ, पात र टुसा ओइलाइन्छ। कीटनाशक औषधि कति प्रकारका हुन्छन्? 2 प्रकारका। कार्बोनिक कीटनाशक औषधि कति प्रकारका हुन्छन्? 3। सिलिका र सोडियम कार्बोनेटको मिश्रणबाट बन्ने यौगिक रसायनको नाम के हो? वाटर ग्लास। तताउँदा काँडा बन्ने प्लास्टिक कुन हो? थर्मोसेटिक प्लास्टिक भनिन्छ। तताउँदा नरम लचकदार हुने प्लास्टिकको नाम के हो? थर्मोप्लास्टिक। तन्किने गुण भएको धागो जस्तो बलियो वस्तुलाई के भनिन्छ? रेसा भनिन्छ। सिमेन्टमा कति प्रतिशत जिप्सम हुन्छ? 2 देखि 3%, 2-3%। सिलिका, पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट तताउँदा कुन काँच बन्छ? साधारण लेड क्रिस्टल काँचको प्रयोग कुन कामको लागि गरिन्छ? लेन्स बनाउन, प्रिज्म बनाउन, बिजुलीको चिम बनाउन। नीलो रङको काँचमा कुन अक्साइड प्रयोग गरिन्छ? कोबाल्ट अक्साइड। कालो रङको काँचमा कुन अक्साइड प्रयोग गरिन्छ? टिन अक्साइडको प्रयोग गर्दा कस्तो रङको काँच बन्छ? सेतो। कपर अक्साइडको प्रयोग गर्दा कस्तो रङको काँच बन्छ? रातो। क्रोमियम अक्साइडको प्रयोग गर्दा कस्तो रङको काँच बन्छ? हरियो। काँचमा रिफ्र्याक्टिभ इन्डेक्स बनाउन तलका मध्ये कुन पदार्थ मिसाइन्छ? बोरिक अक्साइड। क्याल्सियम र म्याग्नेसियमका लवण घुलेको पानीलाई के भनिन्छ? कडा पानी भनिन्छ। पानीको अणुसूत्र के हो? H2O। पानीको कडापन कति प्रकारको हुन्छ? 2। आकाशबाट परेको पानी कस्तो हुन्छ? नरम पानी हुन्छ। कडा पानीको फाइदा दिएका मध्ये कुन हो? स्वादिलो हुन्छ। कुन पानी तताउँदा भाडा बढी खिँदै जान्छ? कडा। लुगा धुने सोडालाई हाइड्रोक्लोरिक अम्लसँग प्रतिक्रिया गराउँदा कुन ग्यास उत्पन्न हुन्छ? कार्बन डाइअक्साइड। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति छ? 0.03%। कार्बन डाइअक्साइडलाई चुन पानीमा तताउँदा एक प्रकारको सेतो अघुलनशील बस्नु बन्दछ। उक्त वस्तुको रासायनिक नाम के हो? क्याल्सियम कार्बोनेट। परम्युटेट को प्रयोगद्वारा पानीको अस्थायी काडापन हटाउने विधि तलका मध्ये कुन हो? सोडियम जोइलाइट। चुन पानीको प्रयोगद्वारा पानीको अस्थायी काडापन हटाउने विधि तलका मध्ये कुन हो? क्लार्क विधि। खियाको आणविक सूत्र के हो? Fe2O3 3H2O। एक्वारेजियाको मिश्रण तलका मध्ये कुन हो? कन्क डट HNO3 प्लस कन्क डट 3HCl
तलका मध्ये कुन चाहिँ प्राकृतिक रेसा होइन? एक्रिलिक। काँचमा रिफ्र्याक्टिभ इन्डेक्स बनाउन तलको कुन पदार्थ मिसाइन्छ? लेड अक्साइड। तलका मध्ये कुन साबुनको उदाहरण हो? सोडियम एस्टेरेट। कार्पेट कस्तो प्रकारको रेसाबाट बनाइन्छ? सिन्थेटिक फाइबर। सोडियम पाइरोफस्फेट एउटा उदाहरण हो डिटर्जेन्टको। वनस्पति तेलबाट हाइड्रोजन ग्यास प्रयोग गरी वनस्पति घिउ उत्पादन गर्ने प्रक्रिया कुन हो? हाइड्रोजनेसन। डीडीटी को पूरा रूप के हो? डिक्लोरोडाइफाइल ट्रिक्लोरो इथेन। बीएचसी को पूरा रूप के हो? बेन्जाइन हेक्साक्लोराइड। कार्बोनेट कीटनाशक औषधि को उदाहरण कुन हो? बेगन। कुन चाहिँ कीटनाशक औषधि होइन? बेटाडिन। साथीहरु आजलाई यति नै। लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्दै गर्नुहोला। धन्यवाद।